आज म तपाईहरूको लागि लिएर आएको छु कवि शिरोमणि लेखनाथ पौड्यालका गौथलीको चिरिबिरी कविताको कथावस्तु, परिचय र मूल भावको वर्गीकरण, त्यसको चाहिँ व्याख्या विश्लेषण गर्नेछु। लेखक पहिले लेखनाथ पौड्यालको परिचय। यहाँ नेपाली साहित्यको सुप्रसिद्ध कवि लेखनाथ पौड्यालको जन्म 1941 साल 26 गते कास्की जिल्लामा भएको हो। उनी चाहिँ माध्यमिकसम्म शिक्षा हासिल ग्रहण गर्ने पाएका थिए। उनीले भीम शमशेरका दरबारीय पण्डित भएर काम गरिएका थिए। उनी रोयल नेपाल एकेडेमीमा सदस्य 2004 मा समेत भएका थिए। उनी चाहिँ विभिन्न कृतिहरू, कविता, खण्डकाव्य, त्यसपछि महाकाव्य समेत लेखिने भएका थिए। अब चाहिँ गौथलीको चिरिबिरी कविताको विश्लेषण गरौँ। गौथलीको चिरिबिरीको परिचय। गौथलीको चिरिबिरी कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखिएको मानवतावादी कविता हो। यो कविता 1992 साल शारदा पत्रिकामा प्रकाशन भएको थियो र यो ललित भाग 1 2010 कविता सङ्ग्रहमा रहेको छ। विक्रम सम्वत 1990 को महाभूकम्पले निम्त्याएको विनाश मानवीय प्रवृत्तिलाई यस कविताको मुख्य विषयवस्तु बनेको छ। गौथलीको चिरिबिरी कविता विक्रम सम्वत 1990 को महाभूकम्पले गरिएको विनाशको चित्रण गरिएको छ। भूकम्पले गर्दा काठमाडौँमा धेरै जनजातिको क्षति भएको थियो। काठमाडौँमा थुप्रै घरहरू भत्केका थिए। मानिस लगायत थुप्रै जीवजन्तुको चाहिँ वासस्थान समेत विनाश भएको थियो। यसै अवस्थालाई चाहिँ बास खोज्दै भूकम्पबाट बाँचेको घरमा बसेकी गौथली घर मालिकको सफा ओछ्यानमा फोहर खसालेपछि यस कविताको चाहिँ सुरुवात हुन्छ। गौथली बीच र घर मालिकको संवादलाई यस कवितामा मर्मित रूपमा प्रस्तुत गरिएको छ। यस कवितामा भौतिक धन सम्पत्ति प्रति आकर्षित भएको मानिसमा अरूको करुणा वेदना सुन्ने भावना नै हराएर गएको अवस्थाको चित्रण गरिएको छ। यसरी गौथली जस्तो अवस्थामा पुगेका मानव र अरू प्राणीको वेदना आजको मानवले बुझ्न सकेको छैनन् भन्ने कुरा देखाएको यस कविताको विषयवस्तु अनुरूप शीर्षक सार्थक रहेको देखिन्छ। मूल भाव यसको। कवि लेखनाथ पौड्यालद्वारा लिखिएको गौथलीको चिरिबिरी आध्यात्मिक भाव व्यक्त भएको उत्कृष्ट कविता हो। यस कविता विक्रम सम्वत 1990 सालको महाभूकम्पको क्षतिविधि गरिएको बनाइएको काठमाडौँलाई पृष्ठभूमि बनाएर क्षणिक सुख सम्पत्तिप्रति आसक्त भएको मानव समाजलाई व्यङ्ग गरिएको छन्। गौथली आश्रय खोज्दै भूकम्पबाट बाँचेको एउटा घरमा पुग्छ। गौथली त्यस घरको दलानीमा बस्छ। गौथली बस्दा घर मालिकको कोठाको ओछ्यानमा रहेको सफा तन्नामा फोहर खसाउँछ। त्यस घटनापछि घर मालिक रिसाएको बुझेर चाहिँ गौथलीको चिरिबिरी बोलेको प्रसङ्गसँग कविता आरम्भ हुन्छ। शहरमा ठुलो भूकम्प गयो। भूकम्पले ठुलो घरहरू ध्वस्त पारिदियो। धेरै जनजातिको घरबार ध्वस्त भयो। भाले पोथी शिकारीबाट जोगिएर चाहिँ बस्ने ठाउँ कहीँ पाएनौँ। त्यसैले बास खोज्दै यहाँ आएका हौँ। आसरा लिने तिम्रो घर पाएर गर्भवती पोथीको प्रसव पीडा केही कम भएको छ। म पोथीको आश्रय दिने आँगन बसेको छु। तिमीले यो घर मेरो हो भन्दै घमण्ड गरिरहेको छौ। तिमी मानिस त विवेक प्राणी हौ। तिमीले तेरो र मेरो भनी घमण्ड गर्ने सुहाउँदैन। तिमीले दया गरेर केही दिन भए पनि हामी जस्तो
हामी जस्तो बेसहारा प्राणीलाई आसरा देऊ। तिमी खाटमा बसेर आराम गर, म दलानीमा बसेर आराम गर्छु। तिमीले अहिले आफ्नो भनी रहेको घर धन सम्पत्ति हिजो कसैको थियो, आज तिम्रो छ र भोलि कसको हुनेछ। त्यसैले यस्तो क्षणिक सम्पत्तिको पछि दौडेर तिमी किन व्यर्थमा घमण्ड गरिरहेछौ? भूकम्पका कारण गरिएको भए तिम्रो र मेरो भेट हुँदैन थियो। बाँचेर नै तिम्रै र मेरो भेट भएको हो। तिम्रो एक क्षणिक त्यसैले एक क्षणिक चाहिँ मानव जीवनमा तिमीले आफ्नो मानवीय धर्म नभुला। यदि तिमीले कुनै पनि कामको रूपमा घाँच सहन सक्दैनौ भने केवल आजको राति बस्ने मात्र देऊ। बरु भोलि यो ठाउँ छाडी र गइहाल्छु। पोथीले आफ्नो चाहिँ सम्पूर्ण व्यथा मानिसलाई सुनाउँछन्। यस कवितामा भौतिकवादी चिन्तनको प्रभावमा परि मानिसभित्र चाहिँ हरास उन्मुख हुँदै गएको मानवीय संवेदनालाई चित्रण गरिएको छ। आज मानिस दिनदिनै लोभी, पापी, अपराधी, क्रूर, विवेकहीन, स्वार्थी बन्दै गएको छ। यसरी भौतिक सुविधामा लिप्त भएको मानिसलाई भौतिक सुविधा त्यागेर आध्यात्मिक मार्गको अनुसरण गरी मानव जीवनलाई सार्थक बनाउन पर्ने विचार कवितामा व्यक्त गरिएको छ। मानव जीवन क्षण भङ्गुर छ। मानिसले प्राप्त गर्न चाहिएका भौतिक विलासमा समग्र सम्पत्ति पनि विनाशवान छन्। मानिसले आफ्नो सम्पत्ति र अधिकारको कुरा गरेर अहङ्कार गर्दैछन्। मानिस जन्मदा ऋत्तिकै हात आएको थियो भने मर्दा पनि ऋत्तिकै हात जान्छ। त्यसैले यस्ता विनाशवान कुराहरूको मोहमा परि मानवता बिर्सने नहुने कुरा कवि लेखनाथ पौड्यालले कविताको माध्यमबाट व्यक्त गरेका छन्। कविले यस कवितामा असहायक बनेको चराका माध्यमबाट मानवमा गिर्दै गएको मानवताको सङ्केत गरेको छन्। जीवन चनाको भिख मागिरहेको अवस्थामा मानवले आफू जस्तो मानिस अरू प्राणीलाई सहयोग गर्न सक्दैन भने मानव हुनेको कुनै सार्थक हुँदैन। त्यसैले दया, प्रेम, करुणा, सहानुभूति, मानवता मानिसमा असल गुण हुनु। यी गुणलाई व्यवहारिक जीवनमा उतार्नु पर्छ। प्रकृति सबैको साझा घर हो। यसलाई सबैले समान रूपमा उपयोग गर्ने पाउनुपर्छ भन्ने कुरा चराका माध्यमबाट कवितामा व्यक्त गरिएको छ। उपयोग गर्ने पाउनुपर्छ भन्ने कुरा चरा माध्यमबाट व्यक्त भएको छ। यस कविताका माध्यमबाट भौतिक विलास, आत्मक स्वार्थी, रुमालिएको आधुनिक र सभ्य भनाउँदै संवेदना शून्य बन्दै गएको मानव समुदायमा मानवतावादी भावनाको चाहिँ बीज रोपण गर्ने कविको चाहिँ उपदेश रहेको छ र उनीले समाजलाई सुधार गर्ने, उन्मुख गर्नेतिर लागिरहेका कुरालाई बताउन खोजेका छन्।